नमस्कार भाइ बहिनीहरू, तपाईहरूको कक्षा 9 को अध्ययन राम्रैसित चलिरहेको होला। हामी नेपाली विषयको पाठ 3 मा पुगेका छौँ। पाठ 3 मा पनि करेसाबारी शीर्षकको निबन्ध हामी अध्ययन गरिरहेका छौँ। आज हामी सोही निबन्धको बाँकी अंश लिएर उपस्थित भएका छौँ र हामी आज विभिन्न क्रियाकलापहरू गर्नेछौँ। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। हामीले अस्ति अघिल्लो कक्षामा के गरेका थियौँ यहाँहरूलाई पक्कै पनि ख्याल होला, याद होला। हामीले सुरुमा यो तस्बिरमाथि, यो चित्रमाथि अलिकति छलफल गरेका थियौँ। यहाँ करेसाबारीमा कोही मानिसहरू झार केलाउँदै हुनुहुन्छ अथवा साग टिप्दै जस्तो पनि देखिन्छ उता है। र यता पनि हामी देख्न सक्छौँ अलि पर त्यहाँ विभिन्न तरकारीका बिरुवाहरू लगाएको देखिन्छ। अनि बार पनि बारेको छ वरिपरि। पर्खाल पनि लाउन सकिन्छ, त्यसलाई जतन गर्नको लागि, संरक्षण गर्नको लागि भनेर हामीले पाठमा पढिसकेका छौँ। आज हामी अघिल्लो कक्षामा यी बाहेक हामीले के गर्यौँ सरसर्ती सम्झिने कोसिस गर्नुहोस्। हो, हामीले चित्रमाथि छलफल गर्यौँ, अनि बुँदागत रूपमा निबन्धको विषयवस्तुमाथि पनि हामीले छलफल गर्यौँ, अनि छोटा उत्तर भनेर लेख्ने अभ्यास गर्यौँ, अनि प्रश्न निर्माण गर्ने, खाली ठाउँ भर्ने र ठिक बेठिक छुट्याउने अभ्यास गर्यौँ। साथै अनुच्छेद पढेर प्रश्न निर्माण गर्ने अभ्यास पनि हामीले गर्यौँ। अनि पारिभाषिक र प्राविधिक शब्द चिन्ने र ती शब्दलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्यौँ। साथसाथै श्रुति लेखन अभ्यास गर्यौँ। अनि भान्सामा पाक्ने तरकारी खान नमान्ने विषयमा पनि हामीले छलफल गर्यौँ है। अहिले धेरैजसो विद्यार्थीहरू, धेरैजसो तपाईहरूको उमेरका साथीहरू भान्सामा पाकेका तरकारी खान मन गर्नुहुन्न, किन होला? यो प्रश्न मैले सोधेको थिएँ अघिल्लो कक्षामा। यसको उत्तर पनि तपाईँले पत्ता लगाउनु भयो होला है। तपाईँ खानुहुन्छ नि, पक्कै तपाईँ त खानुहुन्छ, खाने बानी गर्नुपर्छ सागसब्जी तरकारीहरू है। अब आज हामी के गर्छौँ? आज हामी पाठमा केन्द्रित रहेर, पाठका अभ्यासहरूमा केन्द्रित रहेर संक्षिप्त उत्तर लेखन अभ्यास गर्छौँ, अनि प्रयोजनपरक बोधको अभ्यास गर्छौँ, व्याख्या गर्ने अभ्यास गर्छौँ, अनि विवेचनात्मक उत्तर लेखनको अभ्यास गर्छौँ। यी सबै खाले उत्तरहरू यहाँहरूले अघिल्ला कक्षाहरूमा गरिसक्नु भएको छ। कक्षा 8 मा पनि सिकिसकेका कुराहरू हुन्। आज हामी थप जानकारी लिन्छौँ अनि हामी अझ बढी जान्ने हुन्छौँ। यसका लागि तपाईँहरू किताब, कापी, कलम जे उपलब्ध छ लिएर बस्नुहोला है। भाइ बहिनीहरू, सबैभन्दा पहिला हामी संक्षिप्त उत्तर लेखन अभ्यास गर्छौँ। तपाईको पाठ्यपुस्तकको अभ्यासमा हेर्दै गर्नुहोला, त्यहाँ केही प्रश्नहरू दिएका छन्। पहिलो प्रश्न छ बाली विविधता भनेको के हो? अनि दोस्रो प्रश्न के छ हेर्नुहोस् त, करेसाबारीमा तरकारी लगाउँदा जमिनको व्यवस्थापनमा ध्यान दिनुपर्ने पक्ष उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। अनि अर्को प्रश्न वानस्पतिक विषादीको निर्माण र प्रयोग गर्ने तरिका वर्णन गर्नुहोस्। यी तीनवटा प्रश्नहरू हामीलाई दिएका छन्। अब हामीले संक्षिप्त उत्तर लेख्नुभन्दा पहिला प्रश्नहरू राम्ररी पढ्नुपर्छ। अनि ती प्रश्नसित सम्बन्धित उत्तरहरू कहाँ छन्, अनुच्छेदमा पाठभित्र कहाँ छन्, त्यसलाई पनि हामीले खोजी गर्नुपर्छ। र यी प्रश्नहरूको उत्तर, नमुना उत्तर हेरिहाल्नुभन्दा अगाडि संक्षिप्त उत्तर के हो त, हामी त्यसको बारेमा छोटो चर्चा गर्छौँ। भूमिका नबाँधिकन सोधिएका प्रश्नको छोटो र छरितो उत्तर दिने शैलीलाई संक्षिप्त उत्तर भनिन्छ। अघिल्ला कक्षाहरूमा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ पक्कै पनि। न त धेरै लामो न त धेरै छोटो हुने भएकाले नै यसलाई संक्षिप्त उत्तर भनिएको हो। अब हामीले विवेचनात्मक उत्तर लेख्दाखेरि अलि लामो बनाउनु पर्छ, त्यो व्याख्यात्मक हुन्छ, त्यो विश्लेषणात्मक हुन्छ, त्यहाँ हामीले उदाहरणहरू दिन सक्छौँ होइन। अनि त्यस्तै बोध प्रश्नको उत्तर लेख्दाखेरि हामी 1-2 वाक्यमा छोटा उत्तरहरू लेख्छौँ होइन। र त्यो लामो पनि होइन, छोटो पनि होइन, यो बिचको उत्तर हामी लेख्छौँ यसमा है। अनि त्यस्तै गरी अघि मैले भनिसकेको कुरा, यो बोध प्रश्न उत्तरभन्दा लामो र विवेचनात्मक उत्तरभन्दा छोटो हुन्छ। त्यसैले यसलाई मझौला उत्तर पनि भन्न सकिन्छ भाइ बहिनीहरू है। साथै अब हामीले संक्षिप्त उत्तर लेख्दाखेरि के कुरामा ख्याल पुर्याउनुपर्छ त, हामी एकछिन छलफल गरौँ। तपाईँ सम्झिनुहोस् त, कक्षा 8 मा संक्षिप्त उत्तर लेख्दाखेरि
अथवा अघिल्ला पाठहरूमा 2टा पाठ तपाईँले पढिसक्नु भएको छ, ती पाठमा भएका अभ्यासमा दिएका संक्षिप्त उत्तर लेख्ने बेलामा तपाईँले के गर्नुभएको थियो पक्कै यहाँले सम्झिसक्नु भएको छ। सबैभन्दा पहिला हामीले प्रश्नलाई ध्यान दिएर 2-3 पल्ट पढ्नुपर्छ। अनि प्रश्न पढ्दा काल र पक्ष पनि हामीले ख्याल गर्नुपर्छ। कुन कालको प्रश्न हो, कुन पक्षमा छ, त्यसलाई पनि संक्षिप्त उत्तरमा हामीले ख्याल गर्नुपर्छ है। अनि प्रश्नले खोजेको मुख्य कुरा पत्ता लगाउनुपर्छ है। अघि पनि मैले यहाँलाई जानकारी गराइसकेको छु। पाठको अनुच्छेदमा कहाँनिर छ त त्यसको उत्तर है, त्यो हामीले जानकारीका लागि, त्यो विषयवस्तु थाहा पाउनको लागि त्यो हामीले पत्ता लगाउनु पर्छ। अनि कम्तीमा 1 अनुच्छेदमा उत्तर लेख्नुपर्छ। यसमा पनि सुरुवात, विस्तार र निचोडको श्रृङ्खला मिल्नुपर्छ। कम्तीमा पनि 1 अनुच्छेद। यो संक्षिप्त उत्तर लेख्दाखेरि हामी 3 अनुच्छेदसम्म लेख्न सक्छौँ, छोटा छोटा है। र हामीले एक अनुच्छेदबाट चाहिँ घटाउनु हुँदैन। र एउटै अनुच्छेदमा लेखे पनि सुरुको भाग अनि विस्तार भाग र निचोड भागको श्रृङ्खला यसमा मिलाउनु पर्छ। त्यस्तै उत्तर लेख्दा कम्तीमा 4-5 वाक्यमा लेख्न सकिन्छ है। अनि अनावश्यक उदाहरण, टीका टिप्पणी, व्याख्यान र सन्दर्भहरू जोड्नु हुँदैन। त्यो गऱ्यौँ भने हामी प्रश्न एकातिर, हाम्रो उत्तर अर्कातिर पुग्न सक्छ है। त्यही भएर हामीले यसमा चाहिँ धेरै उदाहरणहरू दिने हैन, अनि धेरै व्याख्याहरू गर्ने कुरा गर्नु हुँदैन। त्यस्तै प्रश्नले खोजेको सिधा कुरामा केन्द्रित हुनुपर्छ है। अनि अर्को बिर्सनै नहुने कुरा के हो भने उत्तर लेख्दा मौलिकता र भाषिक शुद्धतामा पनि ध्यान दिनुपर्ने हुन्छ। यसको अर्थ के हो भने कसैको बानी के हुन्छ, पाठमा जस्तो छ त्यस्तै सार्ने हैन। त्यो मौलिकता भएन। पाठमै भएको कुरालाई हामी आफ्नै तरिकाले, आफ्नै भाषाशैली मिलाएर लेख्न सक्छौँ। यस्तो बानीको हामीले विकास गर्नुपर्छ है। अब हामी नमुना उत्तर गरौँ त, एउटा नमुना हेरौँ है त कस्तो हुँदो रहेछ त। बाली विविधता भनेको के हो? त्यहाँ अरू प्रश्नहरू पनि छन्। अरू प्रश्नको उत्तर चाहिँ तपाईँले आफै तयार पार्नुपर्छ। म एउटा सानो नमुना यहाँहरूलाई प्रस्तुत गर्छु है। ल हेर्नुहोस् त, बाली विविधता भनेको के हो? प्रश्न यो छ है। यसको उत्तर यस्तो हुनसक्छ, तपाईँ योभन्दा फरक तरिकाले पनि लेख्न सक्नुहुन्छ है। जस्तै अन्न बाली वा तरकारीमा भएका विभिन्नता, विशेषता र फरकपनलाई बाली विविधता भन्न सकिन्छ। हामीले खाने तरकारी कुनै हिउँदे हुन्छन् भने कुनै बसन्ते र कुनै बर्खे हुन्छन्। हावापानी र मौसम अनुसार यिनीहरूको रङ, आकार र स्वादमा फरकपना हुन्छ। यिनीहरूमा पाइने भिटामिन र पोषक तत्त्व पनि फरक हुन्छ। त्यसैले बाली विविधता भनेको विभिन्न मौसम र समयमा गर्न सकिने फरक जात र स्वादका अन्न बालीमा पाइने फरकपन हो। ल हामी यतिमै पनि यो उत्तर हामी टुङ्ग्याउन सक्छौँ है। अघि मैले तपाईँहरूलाई जानकारी गराए जस्तै सुरुको वाक्यले यहाँ परिचय भन्यो, यहाँ बीचमा 3वटा वाक्यले यसको विस्तार गरे, वर्णन गरे, र अन्तिम वाक्यमा हेर्नुहोस् त निचोडको साथसाथै बाली विविधता भनेको के हो, यो कुन काल र पक्षमा सोधिएको छ, त्यस्तै गरी यहाँ उत्तरलाई टुङ्ग्याउने कोसिस गरिएको छ है। र तपाईँ पनि यस्तै गरी कम्तीमा 4-5 वाक्य नघटाइकन संक्षिप्त उत्तर लेख्ने अभ्यास गर्नुहोस् है। अब त्यसपछि के छ हेर्नुहोस् त। अब त्यसपछि अभ्यास 7मा एउटा क्रियाकलाप दिएको छ। तल दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर दिएको छ। त्यो अनुच्छेद म यहाँहरूलाई वाचन गरेर सुनाउँछु। तपाईहरू अनुच्छेद वाचन गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा ध्यान दिनुहोस् है। पहिलोपल्ट सुनेका शब्दहरू हैन, अनि नयाँ लागेका शब्दहरू त्यसलाई हामीले रेखाङ्कन गर्ने बानी अथवा त्यसलाई हामीले टिप्ने बानी। तपाईँ किताब सँगसँगै हुनुहुन्छ भने रेखाङ्कन गर्नु होला, नत्र टिप्नु होला। त्यो पनि हामीले थाहा पाइराख्नुपर्छ है। हुन त यो बोधको लागि अनुच्छेद हो। जस्तै यहाँ हामीलाई के भनिएको छ हेर्नुहोस् त। पृथ्वीमा रहेका बोट बिरुवा, कीट पतङ्ग, चराचुरुङ्गी, जनावर र मानिस परस्परमा निर्भर छन्। प्राणीले खाद्य तत्त्व र अक्सिजन बोट बिरुवाबाट पाउँछन्। बोट बिरुवाले पनि आफूलाई चाहिने हावा र खानेकुरा जीवजन्तुबाट लिन्छन्। मानिस तथा जनावरका मलमूत्र बोट बिरुवाका उत्तम खाना हुन्।
सडे गलेका पात पतिङ्गरलाई कुहाएर बोट बिरुवाका लागि खान योग्य मल बनाउने काम कीट पतङ्गले गर्छन्। यसरी पृथ्वीका प्राणी र वनस्पतिका बीचमा लेनदेन प्रक्रिया चक्र झैँ घुमिरहन्छ। यस्तै अन्योन्याश्रित सम्बन्धले पृथ्वीमा जीवनको अस्तित्व सम्भव भएको हो। यही लिने दिने प्रक्रिया नमिलेर अहिले वातावरणीय प्रदूषण बढेको छ। पृथ्वीमा रहेका सबै पशुपक्षी, कीटपतङ्ग र वनस्पति आपसमा निर्भर भएकाले पर्यावरणीय सन्तुलनका लागि यी सबैको आवश्यकता छ। खेतीपातीका शत्रु किरा, फट्याङ्ग्रा, सुलसुले, मुसा, खरायो, दुम्सी, बाँदर समेत पर्यावरणीय सन्तुलनका लागि आवश्यक छन्। यस्ता जीवलाई मार्ने होइन, धपाउने र भगाउने उपाय गर्नुपर्छ। भनेपछि यो पाठको यो अनुच्छेदको निचोड तपाईँले थाहा पाइसक्नुभयो होला है। हाम्रा लागि जुनसुकै जीवजन्तु पनि आवश्यक रहेछन् अनि जुनसुकै वनस्पतिहरू पनि आवश्यकता रहेछन् हैन। त्यही भएर हाम्रा पुर्खाहरूले भन्थे नि वसुधैव कुटुम्बकम हैन। सबै जीवजन्तु, पशुपक्षी, किरा फट्याङ्ग्रा हामीलाई काम लाग्छन्। यिनीहरू शत्रु किरा जस्तै यहाँ भन्यो नि, किरा फट्याङ्ग्रा, सुलसुले, मुसा, यिनीहरूले हाम्रो खरायो, दुम्सी हैन, बाँदर, यिनीहरूले खेतीपाती बिगार्छन्। तर यिनीहरू खेतीपाती बिगारे पनि हाम्रा पृथ्वीका सन्तति हुन् हैन। अब यो अनुच्छेद पछाडि हैन हामीलाई प्रश्नहरू दिएको छ। हेर्नुहोस् त, यी प्रश्नहरूको उत्तर तपाईँहरूले ख्याल गर्नुहोस् है त कहाँ छ है। अनुच्छेद हेरेर प्राणीले बोट बिरुवाबाट के पाउँछन् है, यसको उत्तर खोज्नुहोस् है, त्यहाँ कहाँ छ रेखाङ्कन गर्नुहोस्। त्यस्तै अर्को प्रश्न छ, कस्ता खाना बोट बिरुवाका लागि उत्तम खाना हुन् है। अर्को प्रश्न, प्राणी र वनस्पति बीचको लेनदेन प्रक्रियाले के कुरा बुझाउँछ। त्यस्तै अर्को प्रश्न, पर्यावरणीय सन्तुलनका लागि कस्तो उपाय अपनाउनु पर्छ है। ल यी प्रश्नहरू हामीलाई दिएका छन्। अब यिनीहरूको उत्तर कहाँ कहाँ छन् तपाईँ खोज्नुहोस् है। पक्कै यहाँले खोजिसक्नुभयो होला। अब हामी सँगसँगै मिलेर हेरौँ है त। प्राणीले बोट बिरुवाबाट के पाउँछन्? अघि हामीले अनुच्छेदमा चर्चा गरिसक्यौँ, तपाईँले त्यहाँ किताबमा पत्ता पनि लगाइसक्नुभयो होला। अब एउटा कुरा हामीले ख्याल गर्नुपर्ने, पाठ्यपुस्तकमा भएको उत्तरलाई हामीले हुबहु सार्नु हुँदैन। आफ्नै भाषामा आफ्नै तरिकाले मिलाएर मौलिकता देखाएर लेख्नुपर्छ है त। जस्तो कि हेर्नुहोस् त, प्राणीले बोट बिरुवाबाट खाद्य तत्त्व र अक्सिजन पाउँछन् हैन। कतिपय चाहिँ छोटा वाक्यहरू हुन्छन् हैन, कतिपय वाक्यहरू चाहिँ त्यो आफ्नो भाषामा लेख्न नसकिने खालका पनि हुन्छन्। त्यस्तो बेलामा तपाईँले पाठ्यपुस्तककै आधार अथवा किताबकै आधार पनि लिन सक्नुहुन्छ है। अनि अर्को प्रश्न छ हामीलाई, कस्ता खाना बोट बिरुवाका लागि उत्तम खाना हुन् है त। तपाईँले पत्ता लगाइसक्नु भएको छ है। जस्तो कि के रहेछ हेर्नुहोस् त, मानिस तथा जनावरका मलमूत्र बोट बिरुवाका उत्तम खाना हुन् है। अर्को प्रश्नमा जाउँ है त, प्राणी र वनस्पति बीचको लेनदेन प्रक्रियाले के कुरा बुझाउँछ है। लेनदेन प्रक्रिया हैन, प्राणी र वनस्पति बीचमा हामीलाई के थियो त हैन, मानिस बीचमा मात्रै लेनदेन हुन्छ भन्ने लाग्थ्यो नि हामीलाई हैन। प्राणी अथवा जीवजन्तु र वनस्पति अथवा रुख बिरुवाको बीचमा पनि लिने दिने क्रियाकलाप, लिने दिने प्रक्रिया हुँदो रहेछ। पहिला हामीले प्रश्नै बुझ्नु पर्यो हैन। अब यसको उत्तर हेर्नुहोस् त, प्राणी र वनस्पति बीचको लेनदेन प्रक्रियाले बोट बिरुवालाई चाहिने खाद्य तत्त्व प्राणीले उपलब्ध गराउने अनि प्राणीलाई चाहिने खाद्य तत्त्व बोट बिरुवाले उपलब्ध गराउने प्राकृतिक पद्धतिलाई बुझाउने रहेछ हैन। प्राणीलाई वनस्पतिले दिने, वनस्पतिलाई प्राणीले दिने। जस्तै हामीले साधारण रूपमा पनि थाहा पाउँछौँ नि, हामीले खानेकुरा सबै कहाँबाट आउँछ हो, वनस्पतिबाट आउँछ हैन। धेरै जसो खानेकुराहरू हैन। अनि हामी सबै कुराहरू हामीले प्रयोग गर्ने, जस्तै हाम्रो लुगाहरू होस्, हाम्रो घरहरू होस्, सबै कुरा चाहिँ त्यो वनस्पतिबाट प्राप्त हुने रहेछ। अनि वनस्पतिले पनि हामीबाट प्राप्त गर्ने रहेछन् है। अब अर्को प्रश्न हेर्नुहोस् है, पर्यावरणीय सन्तुलनका लागि कस्तो उपाय अपनाउनु पर्छ हैन। पर्यावरण भनेको अस्ति हामीले छलफल गरेका थियौँ, त्यो पर्यावरणीय सन्तुलन भन्नु र वातावरणीय सन्तुलन भन्नु एउटै हो हैन। त्यसैले पर्यावरणीय सन्तुलनका लागि
सबै जीवजन्तु र वनस्पतिलाई उचित तरिकाले जोगाउने उपाय अपनाउनुपर्छ। भनेपछि मुसा, किरा, फट्याङ्ग्रा, दुम्सी, बाँदरहरूलाई पनि हामीले मार्नु नहुने रहेछ, उनीहरूलाई भगाउनु पर्ने रहेछ है। ल हामी अहिलेसम्म हामी के गरिरहेका छौँ, हामीले संक्षिप्त उत्तरको अभ्यास गऱ्यौँ अनि हामी बोध प्रश्नका उत्तरमा छौँ। बोध प्रश्नको फेरि अर्को खण्ड छ भाइ बहिनीहरू है। अर्को खण्डमा पनि हामी प्रवेश गर्छौँ। भाषा संरचना पहिचान गर्नुहोस् भनेर खमा हामीलाई दिएको छ। भाषा संरचना पहिचान गर्नुहोस् भनेर प्रश्न दिएको छ। पहिलो प्रश्न छ वनस्पति र प्रदूषण शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् है। ल कसरी गर्ने त, यहाँ तपाईहरू कोसिस गर्नुहोस्, तपाईहरू पनि गर्नुहोस्, म पनि गर्छु, हामी मिलेर गरौँ है त। यो वनस्पति शब्द अनि प्रदूषण शब्द तपाईँ सुरु गर्नुहोस्, म पनि सुरु गर्छु है। वनस्पति, वनस्पति हामीले सबै वनस्पतिको संरक्षण गर्नुपर्छ। एउटा वाक्य यो हुन सक्छ। तपाईले बनाएको वाक्य र मैले बनाएको वाक्य एउटै हुनुपर्छ भन्ने छैन है। तपाईले पनि बनाइसक्नुभयो हैन त। अब हामी अर्को बनाऊ प्रदूषणबाट। प्रदूषण वातावरणीय प्रदूषण रोक्न बोट बिरुवा रोप्नुपर्छ है। यो एउटा उत्तर हुन सक्यो है। तपाईले पनि पक्कै पनि बनाइसक्नुभयो होला हैन। यसरी हामी धेरै धेरै प्रश्नहरूको धेरै तरिकाले उत्तर लेख्न सक्छौँ है। यो वाक्य बनाउने त धेरै धेरै एउटै शब्दबाट हामी धेरै वाक्य बनाउन सक्छौँ। अब हामी अर्को प्रश्न हेरौँ। अर्को प्रश्नले हामीले के भन्छ, माथिको अनुच्छेदमा कुन कुन संयोजक प्रयोग भएका छन् है। तपाईले हेरिसक्नु भएको छ, अनुच्छेद सुनि पनि सक्नु भएको छ, पढि पनि सक्नु भएको छ हैन। त्यहाँ शब्द र वाक्यलाई जोड्ने संयोजकहरू कुन कुन प्रयोग भएका छन् म यहाँ प्रस्तुत गर्छु, अरू तपाईँ आफै खोज्नुहोस् है। त्यहाँ र प्रयोग भएको छ है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। अनुच्छेदमा रहेको खेतीपातीका शत्रु किरा फट्याङ्ग्रा सुलसुले, मुसा, खरायो, दुम्सी, बाँदर समेत पर्यावरणीय सन्तुलनका लागि आवश्यक छन्। वाक्यबाट नामयोगी पहिचान गर्नुहोस्। नामयोगीको बारेमा यहाँले थाहा पाउनु भएको होला हैन। अब कहाँ छ नामयोगी हेर्नुहोस् त, कहाँ नामयोगी लागेको छ हो, यहाँले पत्ता लगाइसक्नु भएको छ। यहाँ समेत हैन, बाँदर समेतमा जोडिएको छ। यो समेत चाहिँ के भयो त, नामयोगी भयो। तपाईले अरू पनि नामयोगी छन् कि खोज्नुहोस् है। अर्को प्रश्न, अनुच्छेदबाट सुरु, बीच र अन्तिममा ह्रस्व उकार लागेर बनेका एक एकवटा शब्द पहिचान गरी लेख्नुहोस् है। ह्रस्व उकार लागेका शब्द हैन, यस्तो हो नि त है, ह्रस्व उकार है। खोज्नुभयो, हेर्दै हुनुहुन्छ तपाईहरू। ल केही शब्द मैले टिपेको छु। सुरुमा हेर्नुहोस् त, कुहाएर यहाँ सुरुमा लाग्यो, सन्तुलनमा बीचमा लाग्यो अनि शत्रुमा अन्त्यमा लाग्यो है। यसरी अरू शब्दहरूका पनि तपाईले खोज्नुहोस् है। सुरुमा, बीचमा र अन्त्यमा ह्रस्व उकार लागेका अरू शब्द पनि छन् अनुच्छेदमा। तपाईले कतिवटा भेटिन्छन् खोज्नुहोस् है। अब हामी के गर्ने, व्याख्या गर्ने। भाइ बहिनीहरू, अब तपाईँ अभ्यास 8मा हेर्नुहोस् त, त्यहाँ व्याख्या गर्नुहोस् भनेर दिएको छ। व्याख्या गर्नलाई हामीले प्रश्न दिएको छ, हरियो तरकारी फलेको दृश्यले
घरको सौन्दर्य वृद्धि पनि हुनसक्छ, हुन पुग्छ र वातावरण स्वच्छ बन्न पाउँछ। यो वाक्यांश हामीलाई दिएको छ, यो वाक्य हामीलाई दिएको छ। हामीले यसलाई व्याख्या गर्नु छ। त्योभन्दा अगाडि व्याख्या भनेको के हो हामी त्यो छलफल गरौँ है त। पाठको मूल भावमा केन्द्रित भएर विभिन्न अर्थसित सम्बन्धित रहँदै कुनै वाक्यको विस्तार वा वर्णन गर्ने कामलाई व्याख्या भनिन्छ। यसमा दिएका पंक्तिलाई विभिन्न कोणबाट अध्ययन गरी उत्तरलाई मजबुत बनाउनका लागि आफ्नो तर्क र तथ्यको पनि प्रयोग गरिन्छ। साथै विभिन्न उखान, टुक्का, कवितांश र सुक्तिको पनि प्रयोग गरिन्छ। सुक्ति भनेको एकदम मिठो भनाइ हुन्छ है। विषयवस्तुको विविधता र फरकपनको ख्याल गर्दै आवश्यकता अनुसार राम्रा र नराम्रा पक्षको समेत चर्चा गरिन्छ। साथै यसमा छरितो तरिकाले आफ्नो निजी धारणा पनि राख्न सकिन्छ, निजी धारणा समेत राख्न सकिन्छ। यसरी हामी व्याख्या गर्ने रहेछौँ है। अब हामी व्याख्याको नमुना हेरौँ है त अघि, हैन? तपाईँ पनि यस्तै तरिकाले गर्ने कोसिस गर्नुहोला। हाम्रो प्रश्न थियो, हरियो तरकारी फलेको दृश्यले घरको सौन्दर्य वृद्धि पनि हुन पुग्छ र वातावरण स्वच्छ बन्न पाउँछ है। यो प्रश्न चाहिँ तपाईँले गर्नुपर्छ। यसको उत्तर मैले अर्को नमुना प्रश्न ल्याएको छु, पाठबाटै मैले खोजेर। हामीले आफूलाई आवश्यक पर्ने ताजा तरकारी आफ्नै करेसाबारीमा उत्पादन गर्नु आवश्यक हुन्छ भनेर यो चाहिँ अभ्यासभन्दा बाहिरको प्रश्न ल्याएको छु र यसको एउटा तपाईँलाई मैले नमुना पनि प्रस्तुत गर्दैछु है त। अब हामी पहिलो अनुच्छेदमा के लेख्ने हेर्नुहोस् त। पहिला हामी यसमा पनि सुरुमा हामी अलिकति परिचयात्मक तरिकाले लेख्छौँ, छोटो परिचय दिन्छौँ। त्यसपछि बीचको भागमा हामी अलिकति विस्तार गर्छौँ अनि अन्तिम भागमा हामी अलिकति निष्कर्ष अथवा निचोड लेख्छौँ है। जस्तो कि यहाँ हेर्नुहोस् त, भर्खर टिपेका नओइलाएका झरिला र रसिला तरकारीलाई ताजा तरकारी भन्न सकिन्छ। हाम्रै घर वरिपरि आफैले उमारेका ताजा तरकारी स्वाद र स्वास्थ्यका दृष्टिले धेरै महत्त्वपूर्ण हुन्छन्। सहर बजारमा किनिएका तरकारी विभिन्न कीटनाशक विषादी, रासायनिक मल र अन्य रासायनिक पदार्थ प्रयोग गरेर उत्पादन गरिएका हुन सक्छन्। त्यस्ता तरकारीबाट जोगिने एउटै उपाय आफूलाई आवश्यक पर्ने ताजा तरकारी आफैले उमार्नु नै हो। दोस्रो अनुच्छेदमा हामीले केही समय र श्रम आफ्नै करेसाबारीमा खर्च गर्ने हो भने ताजा तरकारी आफ्नै आँखा अगाडि उत्पादन गर्न सक्छौँ। करेसाबारीमा काम गर्दा शरीरलाई कसरत पनि हुन्छ। सहर बजारमा किनिने तरकारी बासी तासी र खानका लागि अयोग्य पनि हुन सक्छन्। त्यस्ता तरकारी व्यावसायिक दृष्टिले उत्पादन गरिएका हुन्छन्। तसर्थ हाम्रा वरिपरि खाली ठाउँ छ भने, हाम्रो आफ्नो घर वरिपरि खाली ठाउँ छ भने त्यसलाई करेसाबारी बनाउन सकिन्छ। घरको छतमा पनि कौशी खेती गर्न सकिन्छ। आफ्नै हातले खनजोत गरी आफैले रोपेर गोडमेल गरेपछि फलेका तरकारी खाँदा आत्मसन्तुष्टि पनि प्राप्त हुन्छ हैन? र वरिपरि फलेका तरकारीले घर आँगनको शोभा पनि बढाउँछन्, होइन त? अनि अर्को हेर्नुहोस् त, अन्तिममा हामी के लेख्छौँ, ताजा कुरा जे पनि राम्रा हुन्छन्, जस्तै ताजा हावा, ताजा पानी, ताजा फलफुल आदि हैन? तरकारी त हाम्रो दैनिक उपभोग्य वस्तुमा पर्छ। त्यसैले स्वास्थ्यका लागि यसको धेरै महत्त्व छ। स्वास्थ्यसित प्रत्यक्ष सरोकार राख्ने भएकाले ताजा तरकारी उत्पादन गर्नु अत्यावश्यक छ। यसका लागि करेसाबारीलाई प्रयोग गर्न सकिन्छ है। अब हामीले व्याख्याको नमुना पनि हेऱ्यौँ। अब व्याख्या गर्नको लागि हामीले के गर्छौँ म सरसरी तपाईँलाई सुनाउँछु। हामी सर्वप्रथम पाठलाई राम्ररी बुझेर त्यसको केन्द्रीय भाव पत्ता लगाई सम्बन्धित अंश कुन अवस्थामा आएको हो त्यसको हामी पहिचान गर्छौँ। अघि मैले नमुना पनि देखाइसकेँ। अनि कसले कसलाई किन भनेको हो वा कुन कुरालाई पुष्टि गर्न सो वाक्य आएको हो भन्ने कुरा पनि हामी पत्ता लगाउनुपर्छ। अनि वाक्यमा भएको शाब्दिक अर्थ अनि सन्दर्भगत अर्थ र बाह्य अर्थ समेत पत्ता लगाई त्यसलाई हामीले व्यापक रूपमा चर्चा गर्नुपर्छ है। र सम्भव भएसम्म विभिन्न तथ्य, तर्क र उदाहरण दिएर अभिव्यक्तिलाई सशक्त बनाउनुपर्छ। व्याख्या गर्दा सुरु, मध्य र अन्त्य भागमा के लेख्ने हो त्यो पनि हामीले ख्याल गर्नुपर्छ है। अनि 3 देखि 5 अनुच्छेदसम्म उत्तर पुरा गर्नुपर्छ। धेरै भाइ बहिनीहरूले सोध्नुहुन्छ व्याख्या गर्दाखेरि कति अनुच्छेद लेख्ने, कति लामो लेख्ने भन्नुहुन्छ। हामीले धेरै लामो पनि लेख्नु पर्दैन, तर कम्तीमा 3 अनुच्छेद चाहिँ हामीले लेख्नुपर्छ। हामी समयको पाबन्दीलाई, समयको सीमालाई ख्याल गर्दै 5 अनुच्छेदसम्म हामी जान सक्छौँ। हाम्रो लेखाइ छिटो छ भने, हामीले धेरै लेख्ने अभ्यास गऱ्यौँ भने हामी 5 अनुच्छेदसम्म जान सक्छौँ है। र यसरी हामीले व्याख्याको अभ्यास पनि गऱ्यौँ। अब आज हाम्रो एउटा क्रियाकलाप बाँकी छ।
विवेचनात्मक उत्तर तपाईँ पृष्ठ 33 अभ्यास 9 मा हेर्नुहोस्। त्यसमा आधारित भएर हामी फेरि केही छलफल गर्छौँ है। अब विवेचनात्मक उत्तर लेख्दाखेरि कस्तो कस्तो निर्देशन हुन्छ हेर्नुहोस् त। हामीलाई वर्णन गर्नुहोस् भनिएको हुनसक्छ, विस्तार गर्नुहोस् भनिएको हुनसक्छ, विवेचना गर्नुहोस् भनिएको हुनसक्छ, समीक्षा गर्नुहोस् भनिएको हुनसक्छ, सविस्तार लेख्नुहोस् भनिएको हुनसक्छ है। अनि खुलस्त पार्नुहोस् भनिएको हुनसक्छ है। अब विवेचनात्मक उत्तर भनेको के हो हामी छोटकरीमा यसलाई चर्चा गर्छौँ। जस्तो कि आवश्यक तत्त्वका आधारमा रचनाहरूको विश्लेषण गरी सम्बन्धित विषयका राम्रा र नराम्रा पक्षहरूलाई समेत केलाउँदै मूल्याङ्कन गर्नु विवेचना हो। त्यस्तै के रहेछ अर्को, विवेचनाको शाब्दिक अर्थ कुनै विषयमा केन्द्रित भएर गरिने बौद्धिक छलफल र विमर्श हो। साथै यसले पक्ष विपक्ष दुवैमा गरिएको तर्कपूर्ण विचार वा समीक्षालाई पनि बुझाउँछ। त्यस्तै विवेचना गर्दा पाठको विषयवस्तु, प्रस्तुतिको शैली, भाषा, भावको गहिराई आदिलाई आधार मानेर मन्थन गरिन्छ है। विवेचनात्मक उत्तर निबन्धात्मक हुन्छ, त्यसैले यसमा आदि, मध्य र अन्त्य भागको शैली अपनाइन्छ। यसलाई परिचय खण्ड, विस्तार खण्ड र निष्कर्ष खण्ड पनि भन्न सकिन्छ है। अनि प्रश्नले खोजेको चुरो कुरोलाई पक्रेर त्यसको विस्तारपूर्वक चर्चा गरी एउटा निष्कर्षमा पुगिने हुनाले विवेचनात्मक उत्तरले विद्यार्थीको तर्कशक्ति, कल्पनाशीलता र उच्च दक्षताको क्षमता मापन गर्छ भन्ने विश्वास पनि लिइन्छ। भाइ बहिनीहरू, अब हामी नमुना विवेचनात्मक उत्तरतिर लागौँ है। तल दिएको प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस् भनेर दिएको छ। पहिलो प्रश्न छ, करेसाबारीमा मलखाद प्रयोग, सिँचाइ र गोडमेलका बारेमा पाठमा व्यक्त विषयवस्तुप्रति आफ्ना धारणा व्यक्त गर्नुहोस् भनिएको छ। अनि दोस्रो प्रश्न, करेसाबारीको उपयोगबाट कसरी फाइदा लिन सकिन्छ आफ्नै शैलीमा चर्चा गर्नुहोस् भनिएको छ। अब यसमा चाहिँ एउटा रमाइलो के छ भने भाइ बहिनीहरू, एउटै विवेचनात्मक उत्तरका धेरै शैलीमा हामी एउटै प्रश्नका धेरै शैलीमा उत्तर लेख्न सक्छौँ। उत्तर सबैको एउटै हुनुपर्छ भन्ने छैन। मैले लेखेको उत्तर एउटा हुनसक्छ, तपाईँले आफूले तयार पारेको उत्तर अर्कै शैलीको पनि हुनसक्छ। तर हामीले ख्याल गर्नुपर्ने मुख्य कुरा के हो भने हामी विषयवस्तुबाट टाढा भाग्नु भएन। प्रश्नले खोजेको मुख्य कुरालाई हामीले पत्ता लगाउनु पर्यो। अनि प्रश्नले खोजेको मुख्य कुरामा केन्द्रित भएर त्यसमा हामी विभिन्न उदाहरणहरू दिएर, उखानहरू, टुक्काहरू, कवितांशहरूसहित जोड्दै अनि आफ्नो भनाइलाई पुष्टि गर्दै तर्कहरू दिँदै मजबुत रूपमा उत्तर लेख्न सक्छौँ, जुन कुरा हामीले अघि पनि छलफल गरिसक्यौँ है। अब एउटा म नमुना यहाँहरूलाई प्रस्तुत गर्छु। मैले कको नमुना ल्याएको छु हैन। जस्तै करेसाबारीमा मलखाद प्रयोग, सिँचाइ र गोडमेलका बारेमा पाठमा व्यक्त विषयवस्तुप्रति आफ्नो धारणा व्यक्त गर्नुहोस् है। त विवेचनात्मक उत्तरको अलिकति म तपाईँलाई संरचना कस्तो हुन्छ अलिकति त्यो बताउँछु। सबभन्दा पहिलो खण्डमा के गर्छौँ, हामी परिचय दिन्छौँ है। यसलाई हामी पृष्ठभूमि पनि भन्न सक्छौँ है। अनि दोस्रो खण्डमा हामी के गर्छौँ, दुईटा खण्ड, दोस्रो खण्डमा हामी यो चाहिँ यसमा हामी वर्णन गर्छौँ हामी है। अनि तेस्रो खण्डमा हामी के गर्छौँ, हामी निष्कर्ष दिन्छौँ है। यो निबन्धात्मक शैली भनेर हामीले अघि भन्यौँ नि, निबन्ध लेख्दाखेरि पनि हामी यो तीनवटा खण्डलाई हामी ख्याल गर्छौँ। अब यसमा पनि भाइ बहिनीहरूको धेरै जिज्ञासा हुने गर्छ, कति लामो लेख्ने, कसरी लेख्ने भनेर। यसमा पनि हामीले तीनवटा खण्ड, तीनवटा भाग हुनु पर्यो। पहिलो भागमा परिचय खण्ड हुनु पर्यो, दोस्रो भागमा वर्णन हुनु पर्यो, तेस्रो भागमा निष्कर्ष हुनु पर्यो। परिचय खण्ड हामी एक अनुच्छेदमा लेख्छौँ, अनि वर्णनलाई पनि हामी एक अनुच्छेदमा लेख्न सक्छौँ, खँदिलो अनुच्छेदमा। अब होइन हामीलाई अझ लेख्ने कुराहरू धेरै छन्, हामीले धेरै अध्ययन गरेका छौँ, हामीले धेरै तयारी गरेका छौँ भने यसलाई हामी 2-3 अनुच्छेद 3 अनुच्छेदसम्म गर्न सक्छौँ। बीचको भागलाई यसरी हामी वर्णन गर्न सक्छौँ है। र अन्तिम भाग निष्कर्ष, छोटो मिठो निष्कर्षसहित हामीले लगभग यसमा पनि हामी 3 देखि 5 अनुच्छेदसम्म तपाईँले लेख्ने अभ्यास गर्नुभयो भने राम्रो हुन्छ। र सुरुमा तपाईँलाई मैले सुरुमा ल्याएको सुरुको प्रश्नको उत्तर हेरौँ हामी। यहाँ परिचय खण्ड यसरी बनाएको छु मैले। घरले चर्चेर बाँकी रहेको घर वरिपरिको खाली जमिनलाई करेसाबारी भनिन्छ।
करेसाबारीको राम्रो व्यवस्थापन गरेर ताजा ताजा तरकारीहरू आफै उत्पादन गर्न सकिन्छ। आफै उत्पादन गरेका तरकारी स्वास्थ्यका लागि फाइदाकारी हुन्छन्। कक्षा 9 को पाठ 3 मा अवस्थित करेसाबारी शीर्षकको निबन्ध पाठले हामीलाई यस्तै कुरा बताएको छ है। अनि दोस्रोमा हेर्नुहोस् त, करेसाबारीलाई सुन्दर बनाउनका लागि विभिन्न तरिका अपनाउन सकिने पक्षतिर पाठले सङ्केत गरेको छ। खासमा करेसाबारीमा तरकारी फल्ने होइन, जाँगर फल्ने हो। हेर्नुहोस् है, सागसब्जी लहलहाउने होइन, मानिसको परिश्रम र पसिना लहलहाउने हो। मानिसले पौरख गर्यो भने मरुभूमिमा फुल फुल्छ, बाँझा भिर पाखामा सुनसरी अन्न झुल्छ। करेसाबारी पनि आफै हराभरा हुँदैन। यसका लागि खनजोत, गोडमेल र सिँचाइको राम्रो प्रबन्ध मिलाउनुपर्छ। एउटा पुरानो भनाइ छ नि, घोकन्ती विद्या धावन्ती खेती। अहिले यो भनाइमा थोरै संशोधन गर्न सकिन्छ। घोकेर मात्रै होइन, बुझेर पढ्नुपर्छ। तर खेती राम्रो बनाउनका लागि धाउनै पर्छ, गोडमेल र मलपानी गर्नै पर्छ है। हेर्नुहोस् त, एउटा तस्बिर पनि छ है। गोडमेल गरिसकेपछि हामी पानी राख्छौँ, मल राख्छौँ होइन। यहाँ मल, यहाँ पानी राखिराखेको छ होइन। त्यस्तै यहाँ मल, हामी यस्तो मल प्राङ्गारिक मललाई हामीले प्राथमिकता दिनुपर्छ होइन। मल बिउ पानीको समुचित हामीले सदुपयोग गर्नुपर्छ होइन त। अनि त्यस्तै गरी बाँकी अंश पनि हामी हेरौँ। घाँसपात, झार, पात पतिङ्गर कुहाएर प्राङ्गारिक मल बनाई बिरुवामा हाल्नुपर्ने कुरा बताइएको छ। यसका दुईवटा फाइदा छन्। एकातिर घरको फोहोर तह लगाउने समस्या समाधान हुन्छ भने अर्कातिर राम्रो तरकारी उत्पादन हुन्छ। साथै करेसाबारीमा बारबेर गर्न अथवा पर्खाल लगाएर रोपिएको बिरुवा जोगाउने सल्लाह पनि दिएको छ हैन। करेसाबारीमा बार लगाइएको ठाउँमा लहरे तरकारी लगाउन सकिन्छ। फरक फरक मौसममा फरक फरक तरकारी लगाई जमिनको भरपूर मात्रामा उपयोग गर्ने तरिका बताइएको छ। करेसाबारीबाट राम्रो उत्पादन लिनका लागि नियमित रूपमा गोडमेल गर्नुपर्छ। जस्तै तपाईलाई म एउटा साधन पनि देखाउँछु, गोडमेल गर्ने साधन। हेर्नुहोस् त, कुटे, यसलाई कुटो पनि भनिन्छ, कुटे पनि भनिन्छ ठाउँ अनुसार हैन। यो चाहिँ गोडमेल, तरकारी गोडमेल गर्नको लागि यसलाई असाध्यै हाम्रो राम्रो साधन मानिन्छ गाउँघरमा हैन। अनि हामी गोडमेल पनि गर्छौं हैन। अनि साथसाथै करेसाबारीमा बार लगाइएको ठाउँमा लहरे तरकारी लगाउन सकिन्छ। फरक फरक मौसममा फरक फरक तरकारी लगाई जमिनको भरपूर मात्रामा उपयोग गर्ने तरिका बताइएको छ पाठमा। अब हामी निष्कर्षतिर यसरी लाग्न सक्छौं। करेसाबारीबाट राम्रो उत्पादन लिनका लागि नियमित रूपमा गोडमेल गर्नुपर्छ। साथै सिँचाइ पनि गर्नुपर्छ। भान्सामा प्रयोग भइसकेको पानी बिरुवामा हाल्ने व्यवस्था मिलाउन सकिन्छ। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ हामीले अलिकति सोच राख्ने हो भने करेसाबारीबाट ताजा ताजा तरकारी उत्पादन गरी स्वास्थ्य राम्रो बनाउनका साथै घर वरिपरिको वातावरण समेत सुन्दर बनाउन सकिन्छ। त्यसैले सिगारौँ करेसाबारी, फलाउँ ताजा तरकारी है। र यसरी एउटा नमुना उत्तर मैले तपाईहरुलाई प्रस्तुत गरेँ। पाठबाट अरू प्रश्न पनि बनाउन सकिन्छ। हामीसँग अर्को प्रश्न छ गृह कार्यका लागि। तपाई पनि पाठमा दिएका विवेचनात्मक प्रश्नको उत्तर आफ्नै शैलीमा लेख्नुहोस्। यो चाहिँ तपाईको गृह कार्य पनि भयो। तपाईले आफै अभ्यास नगरिकन जानिदैन है। आफै पढ्ने होस्, लेख्ने होस्, जति अभ्यास गर्यो त्यति जानिन्छ है त। ल, आज हामीले के गर्यौं आजको कक्षामा सम्झिनुहोस् त। हाम्रो छुट्टिने बेला पनि हुन लागेको छ आज है। हामीले संक्षिप्त उत्तर लेखन अभ्यास गर्यौं, प्रयोजनपरक बोध अभ्यास पनि गर्यौं, अनि व्याख्या गर्ने अभ्यास पनि गर्यौं, अनि विवेचनात्मक उत्तर लेखनको अभ्यास गर्यौं है। र आजको कक्षा यही समाप्त हुन्छ। हामी अर्को कक्षामा फेरि भेटिन्छौं। त्यतिन्जेलसम्मका लागि तपाईहरु राम्ररी बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। आज म छुट्टिन्छु। नमस्कार।